आजको श्लोक दोहोऱ्याउँ। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। यततः हि अपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। अब हेर्नुस्, कारण के छ भन्दा यसको अलिकति निरूपण हामी गरौँ, अलिकति यसको व्याख्या अलिकति गरौँ। कुन रूपमा गरौँ ध्यान दिएर हेर्नुस्। गोपीहरूलाई लिउँ हामी। गोपीहरू एकदम संसारी छन्, वृन्दावनका कृष्ण प्रियाहरू एकदम संसारी। तर संसारी भए तापनि बडा बडा योगीहरूले गोपीहरूलाई प्रणाम गर्दछन्, गोपीहरूको वन्दना गर्दछन्। यादो हने बहनने मथनो पलेप प्रेङ्खेङ खनार भरुदितो क्षणमार्जनादौ। बडा अप्ठ्यारो छ। यादुस्थितम स्वजन मार्य पथम च हित्वा। मैले उद्धवको प्रसङ्गको सानो टुक्रो ल्याएर जोडे। गोपीहरूको अतिशय सम्पूर्ण रूपले उनीहरू संसारी छन्। विवाह गरेको छ, छोरा छोरी नाति पनाति घर गृहस्थी सबै पुरै छ। अनि जसले सारा संसार छोडेको छ, जसले सारा संसारबाट आफूलाई निवृत्त गरेको छ, ती योगीहरू पनि गोपीहरूलाई गुरु मानेर प्रणाम गर्छन्। भक्ति जगत गोपीहरूलाई गुरु मानेर प्रणाम गर्छन्। कारण के छ भन्दा गोपीहरू शरीर संसारको छ उनीहरूको, तर उनीहरूको मन, उनीहरूको इन्द्रिय, उनीहरूको बुद्धि, उनीहरूको चेतना, उनीहरूको आत्मा केवल कृष्णको लागि छ। वृन्दावनमा वर्णन आउँदछ गोपीहरू अनेक प्रकारको श्रृंगार गर्दछन्, तर त्यो गोपीहरूको श्रृंगार संसारलाई देखाउनको लागि होइन, श्याम सुन्दर कृष्ण कन्हैयालाई प्रसन्न गर्नका लागि। माने उनीहरू जे गर्दछन् त्यो उनीहरूको कृष्ण अभिमुख हुन्छ। त्यसकारणले बडा बडा योगीहरू भन्छन्, धन्य हो यी परम गोपीहरूलाई जसले यो अत्यन्त कठिन भन्दा कठिन मायाको डोरीलाई उनीहरूले चडक्कै चुडाएर भगवानसँग गाँसेका छन्। सुखदेव जस्ता योगीहरू प्रणाम गर्दछन्। उद्धव जस्ता महाज्ञानीहरू गोपीहरूको प्रशंसा गर्दछन्। तसर्थ सजिलो के छ भन्दा यदि हामी साधना गरेर यदि इन्द्रियहरूलाई निवृत्त गर्न खोज्दा साधनामा काहीँ न काहीँ चुक हुन सक्छ, बिर्सिन सक्छ, भुल हुन सक्छ, काहीँबाट पनि हामी चिप्लिन सक्दछौँ। तर एउटा कुरो के हुन्छ भने अनुराग। मायाको अर्थ के हो भन्दा कृष्णलाई छोडेर कृष्णले तयार गर्नुभएको सृष्टि प्रति अनुराग उनलाई माया भनिन्छ। यावन मात्र जति पदार्थहरू छ त्यतातिर हाम्रो लगाव छ। म साना साना कुराबाट हजुरहरूलाई भन्दैछु, लगाव छ। जस्तो लगावको लागि म भनौँ, हाम्रो शरीर प्रति बहुत लगाव छ हामीलाई। शरीर प्रति हामी धेरै मोहग्रस्त छौँ। त्यसकारणले त गोकर्णजीले पूज्य पिताश्रीलाई भन्नुभयो, देहे स्थिमां सरुधिरे विमतिम त्यजत्वम जाया सुता दिशु सदा ममताम विमोच। त्यसरी नै शरीरसँग रिलेटिभ भएको यावन मात्र जति पनि पदार्थहरू छ त्योसँग हाम्रो माया छ। माया मतलब अट्याचमेन्ट छ। फरक के छ भने शरीरका लागि, संसारका लागि,
संसारका यावन मात्र वस्तुका लागि हामी परमात्मालाई पनि छोडिदिन्छौँ, तर संसारलाई पक्रिन्छौँ। गुरुजी, म केटाकेटी नै थिएँ, म कालिम्पोङमा थिएँ त्यतिखेर। गुरुजीले आफ्नो एउटा परम प्रिय गृहस्थ शिष्यलाई भन्नुभयो, यो चिया खान छोडिदियो। गुरुजी, मबाट चिया छुट्दैन। लास्टमा गुरुजीले एउटा कुरो भन्नुभयो, तिमी अब निश्चित गर कि चिया छोड्छौ कि मलाई छोड्छौ। बोलेन। अब मौनम स्वीकार लक्षणम, नबोल्नुको अर्थ यही हो, म गुरु छोड्न सक्छु तर चिया छोड्न सक्दिनँ। कृष्ण कन्हैया लाल की जय। तपाईहरुले यसलाई अन्यथा नमान्नु होला, तर म एउटा खाली उदाहरण दिँदैछु तपाईहरुलाई। 11 देखि 12 गीता स्वाध्यायको सुन्दर प्रसंग हाम्रो चल्दैछ। अब यो सुन्दर प्रसंगमा सम्भव छ तपाईहरुको जीवनमा धेरै पल्ट बिल्कुल यही समयमा कुनै न कुनै विघ्न बाधाहरू आउला, तर त्यो विघ्न बाधाहरूलाई पहिले अथवा पछि पन्छाउन सक्नुहुन्छ। म यहाँ बरोडामा छु, परमात्मा राज्यको कृपाले बरोडाको आचार्य हुँ। म धेरै काम प्रकल्पहरू चलिरहेको हुन्छ। यो अर्थ होइन कि 11 बजी मेरो काम आउँदैन, तर सबैलाई भन्देको छ, दैलो बन्द गरेर राखेको छ, भित्रबाट बाहिर एउटा बोर्ड लगाइदिएको छ, 11 देखि 12 सम्म कसैले पनि मलाई संकेत पनि नगर्ने, बोलाउने पनि होइन। म एकान्तमा छु, अब सबैलाई थाहा छ। फोन आउँदाखेरि फोन म बन्द गरिदिन्छु। त्यसले गर्दा तर खुल्ला यस कारणले राखेको, साउन्ड आएको छैन कि अथवा केही प्रब्लम छ भने यसमा मेसेज गर्यो भने म देख्दछु। त्यसरी नै तपाईहरु जो पाठ पढ्दै हुनुहुन्छ, तपाईहरुका जीवनमा पनि 11 देखि 12 सम्मको कार्यक्रममा काहीँ न काहीँ केही न केहीले तान्छ तपाईहरुलाई। त्यतिखेर तपाईहरु अडिग कति रहन सक्नुहुन्छ? होइन, नगई भएन, अथवा पहिले जाने अथवा पछि जाने, अथवा त्यो कार्य पहिले गर्ने अथवा पछि गर्ने। त्यसमा हजुरहरु कति विचार गर्न सक्नुहुन्छ? तपाईहरुले यस्तो विचार गर्नुभयो कि आखिर फेसबुकमा त छँदैछ, फेरि पछि हेरौँला न, अहिले चाहिँ यो अपर्च्युनिटी आएको छ, यो अपर्च्युनिटीलाई चाहिँ पहिले हामी स्वीकार गरौँ। एउटा कुरो निश्चित रूपमा विचार गर्नुहोस्, अहिले मसँग बसेर जुन तपाईहरु सान्निध्य सत्संग गर्दै हुनुहुन्छ, यसको महत्व धेरै ठुलो छ। अब यो रेकर्डिङ भएर जुन बसेको छ त्यो पनि इट इज गुड, तर त्यो अहिलेको जस्तो जुन सान्निध्य हो त्यो हुँदैन। यसलाई यो प्रत्यक्ष हामी सत्संग गर्दैछौँ। बस यही हो माया भनेको। शरीरले अथवा शरीरसँग सम्बन्धित कुनै पनि कुरोले जब यो समयमा हामीलाई तान्दछ, तानेपछि हामी कमजोर हुन्छौँ। एउटा उदाहरण मात्रै दिएको, गोपीहरू, कृष्णका सखीहरू, कृष्ण प्रियाहरू आज विश्वमा बडा बडा ठुला ठुला धर्मात्माहरूका पनि प्रणम्य किन भए भन्दा उनीहरूले सबै पुरै संसार सम्हाले, तर कृष्णलाई हृदयमा राखेर। त्यसकारणले उनीहरूले एउटा शब्द भने, यस्तो खालको मोमेन्ट आयो जसमा सबै कुरो त्याग गर्नुपर्ने छ भने पनि हामी त्याग गर्न सक्छौं, तर कन्हैया न तजियौं, कृष्णलाई छोड्न सक्छौं। घर तजौं, वन तजौं, नागर नगर तजौं, भैया छोडौं, मैया छोडौं, गैया छोडौं, सब छोड्न सक्छौं। यहाँसँग पुत्र, परिवार, इष्ट मित्र, कुल कुटुम्ब सबैलाई छोड्न सक्छु, तर पर कन्हैया न तजियौं, तर कृष्ण कन्हैयालाई म त्याग्न सक्दिन। यसको नाम हो निष्ठा। निष्ठा छैन भने हामी कुनै पनि कुरोलाई परिपक्व रूपमा आफ्नो भित्र हाल्न बहुत गाह्रो हुन्छ। त्यसकारण यहाँ कृष्ण भन्नुहुन्छ। अब जुन कुरो म भन्दै थिएँ, कृष्ण प्रति प्रेम लगाउने आदत बनाउनु भयो भने मायापट्टिको जुन अट्याचमेन्ट छ त्यसलाई मोह भनिन्छ।
जसले हामीलाई धर्मबाट परमात्माबाट हामीलाई ओह्राल्दै झार्छ। परमात्मासँग पनि हामीले त्यही अट्याचमेन्ट गर्ने हो, परमात्मासँग पनि त्यही नै प्रेम गर्ने हो। तर परमात्मासँग गरेको प्रेमले, मैले हिजो सायद भनेको थिएँ, संसार प्रतिको प्रेमलाई परमात्माको प्रेमले कन्ट्रोल गरिदिन्छ। नभए हामी अन्धो प्रेम गर्दछौँ, अनि अन्धो प्रेम गरेको बेला जब प्रेमले धोका दिन्छ, अनि धोका दिएको बेला अनि आत्महत्या गर्ने अथवा त डिप्रेसनमा जाने अवस्था पर्दछ। अब यो अन्धो प्रेमको अर्थ केवल कुनै केटाले कुनै केटीलाई अथवा कुनै केटीले कुनै केटालाई पहिले आई लभ यू भन्यो, पछि गएर छोडिदियो, आई हेट यू भनेर छोड्यो, यसको मात्रै कुरो होइन। मानिलिनुहोस् तपाईँले एउटा सन्तान छोरो बनाउनु, त्यो छोराले तपाईँले विचार गर्नुभएको छ यसले हाम्रो पालन पोषण इत्यादि गर्छ भनेर। तर जब ऊ बालिग हुन्छ, ऊ ठुलो हुन्छ, जवान हुन्छ, उसले एउटा केटीसँग प्रेम गर्दछ अथवा विवाह हुन्छ, उसको विवाह भएर आएपछि सम्भव छ आउने पात्र यदि हजुरहरूको अनुकूल भएनन् भने छोरालाई लिएर अलग्गै जान्छन्। गएपछि त्यो जुन जीवनभरिको छोरालाई तपाईँले जुन मोह मायाले एकत्रित गरेर अतिशय अट्याचमेन्ट, अतिशय आकर्षणले जुन प्रेम गर्नुभयो, अब त्यो प्रेमबाट धोका पाएपछि हुन्छ के भन्दा मनबाट छोरालाई त्याग्न सक्नुहुन्न, मनबाट त्यो कुनै पनि प्रकारलाई त्याग्न सक्नुहुन्न। तर आघात भन्ने कुरो, त्यो छोराले दिएको बार बार जुन आघात छ त्यो अत्यन्त पीडादायक हुन्छ। तर यदि तपाईँले विचार गर्नुभयो मेरो काम हो पालन पोषण गर्ने, उसले मलाई के गर्छ डजन्ट म्याटर, यसलाई मलाई केही मतलब छैन, मेरो आफ्नो कार्य पुरा गरेपछि म आफू अलमस्त भएर कृष्णमा ढल्किन्छु, चाहे उसले पालन पोषण गरोस् या नगरोस्। प्रभुले 9 अध्यायमा भन्नुभएको छ योगक्षेमम वहाम्यहम, प्रभुले मेरो योगक्षेम वहन गर्नुहुन्छ। त्यसकारणले संसारको कुनै पनि पदार्थसँग अत्यन्त घोर अट्याचमेन्ट नगर्ने। अब यो भन्दाखेरि तपाईहरू सद्गृहस्थ भन्नुहुन्छ, महाराजलाई थाहै छैन, त्यसले गर्दाखेरि महाराज अब भन्नुहुन्छ यस्ता कुरा भन्ने हजुरहरूलाई लाग्दो होला। म आश्रम चलाउँदछु, आश्रमका विद्यार्थीहरू राख्दछु, जुन विद्यार्थीहरूले भविष्यमा राम्रो काम गर्लान् आश्रम प्रति भन्ने हुन्छ, ती विद्यार्थीहरूले धोका दिन्छन्, ठुलो धोका दिन्छन्। धोका दिँदा हामीलाई पनि आघात लाग्दछ, तर त्यो आघातले धेरै लामो समय असर गर्दैन। प्राय आघात लाग्दैन पनि, तर लागिहाल्यो भने पनि गुरुजी हामी जब सानो सानो थियौँ, कोही बेला हाम्रो मध्यमा कोही न कसैले धेरै बदमासी गर्थ्यो, अनि गुरुजी के भन्नुहुन्थ्यो भने मङ्गलदास गुरुजी गेटको छेउमा लानुहुन्थ्यो सबै विद्यार्थीहरूलाई, अनि भन्नुहुन्थ्यो हेर नानी यो गेट छ नि, यो गेट आउनका लागि पनि हो, जानका लागि पनि हो। तिमीहरू यहाँ बसेर अहङ्कारी भएर हामी बिना यस्तो हुँदैन भनेर बसेर अहङ्कार गर्यो भने भोलि तिमीहरूले यो गेटबाट बाहिर जान पनि पर्न सक्छ। र एउटा कुरो म के जान्दछु नानी हो भनेर सम्झाउनुहुन्थ्यो भने कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ। यो गुरुजीको कुरो मलाई आज पनि याद छ। गोरो गए कालो आउँछ, कालो गए गोरो आउँछ। यसको मतलब के हो? डाक्टर पारसमणि प्रधान जो नेपाली जगतका अत्यन्त प्रसिद्ध विद्वान डाक्टर पारसमणि प्रधान कालिम्पोङका, उनले गुरुजीलाई सोध्नुभयो गुरुजी यत्रो ठुलो आश्रम तपाईँले बनाउनु भएको छ, यति धेरै नानीहरू तपाईँले पाल्नु भएको छ, अब त तपाईँको धाम जाने बेला भयो, यिनीहरूलाई कसले सम्हाल्छ भन्दा गुरुजीले भन्नुभयो त्यो जिम्मेवारी मेरो होइन। उहाँले उदाहरण दिए, जसरी एउटा बगैँचा एउटा फुलको बारी बनाएपछि नाना थरीका फुलहरू फुल्छन्, नाना थरीका बोट बिरुवाहरू त्यहाँ लगाएका हुन्छन्, तर त्यो नाना थरीका बोट बिरुवाहरू लगाउँदाखेरि त्यहाँ एउटा मालीले पनि काम गर्दै हुन्छ। मालीले ती प्रत्येक बोटलाई बिरुवाहरूलाई साना साना पाउलिँदै गरेका बिरुवाहरूलाई आफ्नो सन्तान जस्तो मानेर उसले त्यहाँ गर्छ। सुक्यो भने ऊ रुन्छ, दुःख पाउँछ उसले। तर मालिक घुम्दै आएर
एउटा राम्रो फुल फुल्दै गरेको फुललाई मालिकले यदि चुडेर लिएर गयो भने माली रिसाउँदैन। त्यही फुल बाहिरकोले आएर गयो भने मालीले हकार्दछ, हेप्दछ, मालीले पिट्न पनि सक्दछ। तर यदि त्यो बगैँचाको मालिक आएर एउटा फुल चुनेर उसले लग्यो भने मालिक बहुत खुसी हुन्छ। मालीले विचार गर्दछ आज मेरो परिश्रम सफल भयो, आज मेरो कार्य सफल भयो, किनभने मैले गरेको कामलाई आज मेरो मालिकले सराहना गर्नुभयो, आज मेरो मालिकले मन पराइदिनु। मालीले काम गर्दाखेरि अत्यन्त तन्मय भएर काम गर्दछ, तर भित्र अट्याचमेन्ट हुँदैन उसलाई। ऊ डिट्याच भएर काम, डिट्याच भन्नाले सबै गर्दछौ। त्यसरी नै हामीले यो संसारमा काम गर्दा अट्याचमा डिट्याच हुनु, यानी मनबाट त्यो मायालाई। त्यसका लागि के गर्नु पर्यो भने अर्कोपट्टिको माया बढाउनु पर्यो। अर्कोपट्टिको माया कसको माया बढाउने भन्दाखेरि कृष्णसँगको माया। कृष्ण मात्र एउटा यस्तो खालको परमात्मा हो जोसँग प्रीति हुन्छ, जोसँग रति हुन्छ, जोसँग अत्यधिक प्रेम गर्न सकिन्छ, प्रियतम भनेर भन्न सकिन्छ। त्यसकारणले कृष्णसँग प्रीति, कृष्णसँगको प्रीति मजबुत हुँदै गयो भने अनि कृष्णले आफै कन्ट्रोल गर्नुहुन्छ कि हामीले संसार प्रति गर्ने प्रेम कति गर्नुपर्छ भन्ने कुरा। त्यसकारणले एउटा स्थित प्रज्ञा व्यक्तिले, यानी सम्पूर्ण रूपमा अन्तर जगतबाट, मनबाट, इन्द्रियबाट, प्राणबाट, आत्माबाट, बुद्धिबाट कृष्णमय भएको भक्तले इन्द्रियहरूबाट भित्रबाट निवृत्त हुनै पर्दछ। नहुँदा के हुन्छ भने अब सुन्नुहोस्, यी इन्द्रियहरू कति खतरनाक छन्। अहिले हामीले पाठ गर्यौं, यतत हि अपि कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, हि अपि, हि माने निश्चयले नै, यी इन्द्रियाणि प्रमाथिनी, प्रमाथिनी भनेको अत्यन्त मथ्ने वाला इन्द्रियाणि, इन्द्रियहरू यततः अपि प्रयत्न गर्दाखेरि पनि विपश्चितः, बडा बडा धुरन्धर विद्वानहरूको, विद्वान पुरुषस्य व्यक्तिहरूको मनः अपि, मनलाई पनि प्रसभम हरन्ति, जबरदस्ती हरण गरेर लैजान्छ। मतलब के हो भने एउटा सानो भन्दा सानो इन्द्रियले पनि, एउटा मलाई अहिले श्लोक आइरहेको छैन, माछा मार्ने मान्छेले बल्छी, जसलाई हिन्दीमा बन्सी भनिन्छ, बल्छी लिन्छ र त्यो बल्छीको त्यो एउटा सानो काँटामा सानो गणेउला हालिदिन्छ। हालेपछि अनि त्यसले लगेर मासुको टुक्रा हालेर माछालाई फसाउन खोज्छ, अनि माछा फस्छ। किन माछा फस्यो भन्दा माछाको जिब्रो कन्ट्रोलमा छैन, रसना कन्ट्रोलमा नभएपछि वो फस्यो, बर्बाद भयो। त्यसरी नै हात्ती, जंगली हात्तीलाई फसाउनको लागि के गर्छन् भने एउटा खाल्टो बनाएर, ठुलो खाल्टो बनाएर त्यसमा काठको या कुनै पनि हात्ती जस्तो बनाएर राखिदिन्छन्। अनि जंगलको मदोन्मत्त हात्ती त्यो हात्तीलाई भेट्नका लागि, हात्तीको एउटा सबभन्दा ठुलो कमजोरी के हो भने यो चमडीको कमजोरी हो। हात्तीले हत्तीनीसँग आफ्नो शरीरलाई रगड्नका लागि उसलाई साह्रै मन पर्छ। त्यसकारणले त्यो बनाएको हात्तीलाई साँच्चै हात्ती सम्झेर जंगलमा भएको प्रबल बल भएको हात्ती त्यहाँ त्यो खाल्टामा लड्दछ, अनि त्यसलाई भोको बनाएर सधाएर अनि त्यसलाई गाउँमा लिएर, अब त्यही हात्ती जो जंगलमा मदोन्मत्त भएर घुम्ने हात्तीलाई माग्ने साधन बनाउँदछ। यो चमडीले गर्दा। हरिण यति छिटो कुद्छ, उसलाई कसैले भेट्न सक्दैन, तर शिकारीहरूले घन्टी बजाउँछन् बिस्तारो, किनभने हरिणलाई मिठो स्वर साह्रै नै मन पर्छ, मिठो स्वर। अनि साह्रै नै मिठो मिठो स्वर भएको हुनाले अनि उनीहरू
खबर हरिण सुन्छन्, सुन्दाखेरि सिकारीले बाण हानेर हेट्टे मार्दछ। त्यसरी नै भमरा ऊ नाकको बडा प्रेमी हुन्छ, सुगन्धको, फ्रेग्रेन्सको। त्यसकारणले फक्रिरहेको कमलभित्र गएर बस्दछ। बसेपछि अनि उसलाई चालै पाउँदैन, त्यसको स्वाद र त्यसको सुगन्ध लिँदा उसले चालै पाउँदैन, ढिलो भइसकेको हुन्छ। सन्ध्या भएपछि कमल स्वाटै मुर्झाउँछ अनि अब भमरा त भित्र, त्यो भमरा त कमलभित्र फस्यो। अब उसले चाहनु हो भने त्यसलाई छेडेर निस्किन सक्दछ, तर त्यो सुगन्धको अत्यन्त मिठो प्रलोभनमा परेर, होस् भोलि बिहान त उज्यालो हुन्छै हुन्छ नि, रातभरि यो कमलको आनन्द लिन्छु, सुगन्धको आनन्द लिन्छु, बिहान भएपछि अनि म जान्छु भनेर त्यो द्विरेफ त्यो भमरा सोच्दछ। राति हात्ती नुहाउन भनेर आउँछ, नुहाउँदा नुहाउँदै कमल भेट्दछ, सुँडले च्याप्पै कमल बनाएर अनि मुखमा हालेर चबाएर समाप्त पारिदिन्छ अनि भमरा चबिन्छ, मर्छ, खतम हुन्छ। महात्माहरू भन्दछन् यी 5 अलग अलग विषय भएका प्राणीहरू एउटा विषयले गर्दाखेरि यिनीहरू मर्दछन्, खतम हुन्छ। जसमा 5वटा कुरा छन्, यी 5वटाले खिचेपछि अनि त्यसको हालत के हुन्छ? त्यो जीवको, त्यो को हो भन्दा त्यो मान्छे। मान्छेलाई आँखाले पनि तानेको छ, कानले पनि तानेको छ, नाकले पनि तानेको छ, जिब्राले पनि तानेको छ, चमडीले पनि तानेको छ, उपस्थ आदि इन्द्रियहरूले पनि तानेकै छ, हर प्रकारले तानेको छ। त्यसकारणले यो सत्संग किन हो भन्दा होशियार गरेर यो सब तान्दैछ। त्यो तान्दाखेरि कति तनाईमा मैले पर्नु पर्ने हो भन्ने यसलाई संयम भनिन्छ। त्यो संयम चाहिँ साथमा राखेर। त्यसकारणले यो श्लोकमा कृष्ण भन्नुहुन्छ, अर्जुन, हे कौन्तेय अर्जुन, यी इन्द्रियहरूका विषयहरू कस्ता छन् भन्ने यिनले मथ्छन्। मनलाई मथ्नुको अर्थ तपाईहरुलाई राम्ररी थाहा छ। उहिले जमानामा हाम्रा माताहरूले मोही पार्नुहुन्थ्यो। त्यो मोही पार्दाखेरि जुन त्यहाँ तपाईहरु देख्नुहुन्थ्यो कि एकदम मोही पार गार गुर, त्यो मोही पार्दाखेरि त्यो जुन घुम्छ नि, अहिले अब हाम्रो यहाँ बरोडामा त इलेक्ट्रिक मसिन छ। त्यो इलेक्ट्रिक मसिन घुम्दाखेरि यस्तो स्पिड घुम्छ, त्यसले घिउ बनाउनको लागि बहुत घुम्छ। त्यतिखेर त्यो दुधलाई, त्यो दहीलाई यसरी हल्लाइदिन्छ त्यसले, यसलाई मथ्नु, दधी मन्थन गर्नु। त्यसरी नै इन्द्रियहरूले हाम्रो मनलाई मथिदिन्छ। एउटा गुजरातमा एउटा बहुत ठुला सन्त, अहिले धेरै बुढा हुनुभयो, म धाम चल्नु भएको छैन, स्वामी सच्चिदानन्दजी महाराज बुढो हुनुभयो, धेरै ठुलो विद्वान। ती विद्वानले एउटा के कुरो भन्नुहुन्थ्यो भने, उहाँले भन्नुहुन्थ्यो म साधु भएको हुनाले मैले यो कुरो जान्दछु भनेर उहाँले एउटा कुरो भन्नु, बडो राम्रो। यहाँ उनलाई गुजरातमा आधुनिक विवेकानन्द भनिन्छ, जबरदस्त। उहाँले भन्नु, यी इन्द्रियहरू कति प्रबल छन् अरे भने, त्यो गाउँको गाउँ उडाएर लिएर जाने हावा हुन्डरी आउँछ नि, जसलाई हरिकेन भनिन्छ, त्यो भयंकर हावा हुन्डरी जसले गाउँको गाउँ उडाएर लिएर जान्छ, त्यो हावालाई पनि रोक्नका लागि कुनै न कुनै यन्त्रले रोक्न सकिन्छ। तर असंयमित भएको, इन्द्रियको परवश भएको मान्छेमा कोही कोही बेला ती इन्द्रियबाट उठेका प्रबल जुन ती विषयका हावा हुन्डरी छन्, यस्तो भयंकर गरेर लाग्दछन् कि उनीहरू त्यो हावा हुन्डरीले मनलाई यसरी मथिदिन्छ कि कर्तव्य अकर्तव्यको विचारै खत्म हुन्छ, के गर्ने के नगर्ने त्यो विचारै खत्म हुन्छ। बडो खतरनाक, ती महात्माले भने बहुत खतरनाक चिज। त्यसकारणले यहाँ भन्नुहुन्छ, हे अर्जुन कौन्तेय, यो जुन इन्द्रियहरू छ, इन्द्रियका विषयहरू, यिनीहरूलाई रोक्दै पनि, प्रयत्न गर्दै पनि
अनि सामान्य मान्छेको होइन, विपश्चित बडा बडा ठुल्ठुला विद्वानहरूको। विद्वान भन्नुको अर्थ यहाँनिर जसले जान्दछ यो कुरो मैले खान हुँदैन तर पनि जिब्राको परवश भएर खान्छ, यो काम मैले गर्न हुँदैन तर पनि इन्द्रियको परवश भएर त्यो काम गर्नमा बाध्य हुन्छौ, किनभने इन्द्रियहरू भयंकर बलवान छन्। बलवान इन्द्रिय क्रामो विद्वानसम्म विकर्ष। यहाँ शब्द हेर्नुहोस् न कस्तो लेख्नु भएको छ। एउटा शब्द छ हरन्ति प्रसभम मनः। प्रसभम भनेको जबरदस्ती। अब उसले सुनेको छ ओहो यो काम मैले गर्न हुँदैन, यो बाटो मैले जान हुँदैन, सब सुनेको छ। ऊ आफूलाई होशियार पनि बनाएर राख्न चाहन्छ तर इन्द्रियहरू यति खतरनाक छन्। प्रसभम त्यो मनलाई, त्यो साधकको मनलाई जबरदस्ती तानेर खाल्टामा हालिदिन्छ। अजामिललाई भागवतको 6औं स्कन्धमा अजामिलको कथा हुन्छ। अजामिललाई बाबुले भनेको छ यो बाटो नजानु। गए उनी, गएपछि उनी सामने एउटा नृत्य हेर्दैछन्। स्त्रीको मदोन्मत्त भएर नृत्य गर्दै गरेको देख्दा अत्यन्त संस्कारी अजामिल ब्राह्मण परवश भएर ती देवीको ती जुन बाजारु स्त्री छन् तिनको पतिदेव हुन पुग्दछन्, भ्रष्ट हुन्छ। त्यसकारणले अब अगाडि कृष्ण के भन्नुहुन्छ, तर यस्तो भयंकर जुन इन्द्रियहरूको विषय, इन्द्रियहरूले यसरी भयंकर एकदम खिचेर लान्छन् भने यसबाट बच्ने उपाय के हो त भन्न अब यो श्लोक सुन्नुहोस्। 61वां श्लोकमा भगवान उपाय बताउनुहुन्छ। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। अब हेर्नुहोस् यो माथि जुन श्लोक बताउनु भयो प्रभुले, इन्द्रियहरू अत्यन्त बलवान छन्, भयंकर छ, यिनीहरूबाट बच्न बहुत गाह्रो छ। तर अर्को एउटा उपाय पनि छ भन्दा अब भगवान उपाय बताउँदै हुनुहुन्छ। यो उपाय राम्ररी सुन्नु। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्य इन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। तानि सर्वाणि संयम्य। अब हेर्नुहोस् के भन्नुहुन्छ, उपाय बताउँदै हुनुहुन्छ। तानि माने यो बहुवचन सर्वनाम हो। तानि ती, सर्वाणि भनेको सम्पूर्ण इन्द्रियहरूलाई संयम्य बसमा गरेर, अनि युक्त, युक्त माने जो योगी छ, समर्पण योगी छ, कर्म योगी छ, त्यो अथवा ज्ञान योगी छ, त्यो योगीले यदि अवलम्बन हुँदाखेरि पनि मायाले मलाई नतानोस्, मलाई यो जबरदस्त रूपमा मेरो मनलाई खिचेर अधोगामी नबनाओस् भन्ने इच्छा छ भने कृष्ण भन्नुहुन्छ त्यो योगीले के गर्नुपर्छ भन्दा मत्परः युक्त आसीत मत्परः छ नि, हो त्यो मत्परः। मत्परहको अर्थ हो मेरो परायण भएर। परायण हुनुको अर्थ के हो भन्दाखेरि कृष्णमय भएर। अघि मैले भनेको छु यो कुरो, कृष्णसँग साइनो गाँच्नुहोस्, कृष्णसँग प्रेम गाँच्नुहोस्। कृष्णको प्रेम यति गजबको प्रेम छ, यो प्रेमले अलिकति हृदयलाई छुन सक्यो भने, यो प्रेमले अलिकति मनलाई छुन सक्यो भने, यो प्रेमले अलिकति इन्द्रियहरूलाई छुन सक्यो भने अनि त्यो व्यक्तिलाई मायाले कहिल्यै पनि तान्न सक्दैन। ऊ मायाको भोग गर्दछ। यसको पनि अगाडि प्रसङ्ग आउँदछ। यसको मतलब यो होइन कि उठेर ऊ कहीँ जङ्गलतिर जान्छ, नै, तर मायाले उसलाई तान्न सक्दैन। अब पहिले माया मालिकनी भएकी थिइन्, अब माया दासी भएर बस्दछ। अब त्यो एउटा तपाईहरुले
पिक्चर हेर्नुभएको छ नि, बिबी का गुलाम भनेर। अब बिबी का गुलाम हुँदैन, अब गुलाम कि बिबी हो, यानी मायाले तपाईँलाई तान्न सक्दैन। माया अब दासी छ, माया अब हात जोडेर उभिएको छ, म हजुरको लागि के सेवा गर्नु। त्यसका लागि के गर्ने भन्दा मतपर, कृष्ण परायण हुने। कृष्ण परायण हुनुको अर्थ यो हो कि हामी एकछिन बिहान धूप जलाउँछौँ, एकछिन हामी यसो मन्दिर गएर यसो आउँछौँ, त्यसमा पनि तपाईँहरू धेरैजना त कृष्णको फोटो मन पर्दो होला, तर कृष्णसँग अट्याचमेन्ट हुनुभएको छैन, कृष्णसँग प्रेम गर्ने योग्यता प्राप्त गर्नुभएको छैन, कृष्णसँग एकाकार भएर गोपी हुने खालको जुन भावना हो त्यसले तपाईँहरूको मन भिजेको छैन। यसका लागि त अहिले त प्रारम्भ नै पहिलो जुन प्रारम्भ गर्नुपर्ने हो त्यो पहिलो पनि प्रारम्भ गरेको छैन। कृष्णको फोटो हेरेर मुस्कुराउन राम्रो कुरो हो, तर कृष्ण यहाँ आउनुपर्छ। तसर्थ यो नियम के हो यसको भन्दा पहिलो नम्बर सत्संग गर्ने। जसरी म हजुरहरूको गाउँमा घरमा आएर सत्संग गर्दछु, सत्संग गर्दा के हुन्छ भने जोसँग मोहब्बत गर्नु छ त्यसका गुणगानहरू हामीलाई थाहा हुन्छ, हैन। जस्तै हामी कृष्णको, जस्तै कुनै केटीलाई कुनै केटासँग विवाह गराउनका लागि के गर्छन्, फोटो त देखाउनु पर्यो, पहिले फोटो देखाउँछन्। फोटोको साथमा त्यो व्यक्तिको यहाँ गुजराततिर कस्तो नियम छ भने प्राय विदेशमा धेरै मान्छेहरू छन्, तर कोसिस गर्छन् विदेशबाट यहाँ आएर विवाह गरेर लिएर जाने। जस्तो वहाँ केटा छ भने यहाँबाट केटी लिएर जाने, वहाँ केटी छन् भने यहाँबाट केटा लिएर जाने। त्यस्तो गुजरातको आज पनि प्राय त्यस्तो नियम छ। कारण यहाँबाट लगेपछि अर्कै एउटा भाव, यहाँको एउटा संस्कार छ। त अब पहिले के गर्छन् उनीहरूले भने यहाँको न्युज पेपरमा छपाइदिन्छन् त्यो केटी अथवा केटाको बायोडेटा, अनि बायोडेटाको हिसाबले अब अमेरिका जानेछ, क्यानाडा जानेछ, त्यसकारणले धेरै केटी अथवा केटा मान्छेको त्यो आउँदछ, सबै आउँदछ बायोडेटा। आएपछि अब इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा अब केटी अथवा केटालाई कसलाई पास गर्ने हो, कसलाई रिजेक्ट गर्ने हो। तर पहिले इन्फर्मेसन त चाहियो हो, इन्फर्मेसनको लागि हो सत्संग। जब हामी सत्संगमा बार बाल घुंघराले हैं, नयन जो मतवाले हैं, सोई मेरा श्याम। जब कृष्ण का भिन्न भिन्न कुराहरू हामी सुन्दछौँ, हाम्रो अनन्त जन्मदेखि अत्यन्त शून्य भएको मनमा, अत्यन्त शून्य भएको आत्मामा जब त्यो आत्माको पतिको कुरो उसले सुन्न थालेपछि अनि झल्यास हुँदै एक दिन बिउजिन्छ, बौरिन्छ। अब दोस्रो के हो भन्दा सुयोग्य सद्गुरुलाई पाएर अनि कृष्ण मन्त्रबाट हामी दीक्षित हुन्छौँ। अब एउटा कुरो ध्यान राख्नुहोस्, जो स्वयं कृष्ण मन्त्रबाट दीक्षित भएको छ त्यस्तो आचार्यबाट दीक्षित हुने। जो स्वयं भवरोगमा फसेको छ, स्वयं भवरोगमा उसलाई अहिले पत्नी चाहिएको छ, पैसा चाहिएको छ, प्रतिष्ठा चाहिएको छ, संसार चाहिएको छ, घर महल मकान चाहिएको छ। अब यस्तो खालको व्यक्तिलाई नै तपाईले आफ्नो सद्गुरु बनाउनु भयो भने सो डुबे आप शिष्य न सहित जाए पडे कूप अन्धेरी। प्राणनाथजी भन्नुहुन्छ कि पार उतर्न बहुत गाह्रो छ। त्यसकारणले महात्माहरूले भने सम्झी बुझी गुरु कीजे, साधो भाई सम्झी बुझी गुरु कीजे। क्यों? यह तो सौदा परम अमोलक, निरखी परखी के लीजे। सुयोग्य सद्गुरु पाएपछि अनि सद्गुरुले जब मन्त्र दिनुहुन्छ, मन्त्र दिनुको अर्थ कान फुक्नु होइन। मन्त्र दिनुको अर्थ के हो भने यहाँ भित्र एउटा जुन घर छ नि, हाम्रो यहाँ भित्र घटमा जुन घर छ, हाम्रो हृदयमा जुन घर छ, त्यो हृदयको घरको सिंहासनमा कृष्णलाई स्थापना गर्ने। त्यहाँ जस्तो हामी घर पूजा
घर पैँचो कि के भन्छ त्यसलाई, घर पूजा गर्छौँ। त्यसरी नै सद्गुरुले कानको माध्यमबाट यो घटलाई पवित्र बनाएर यो घटमा भएको सुन्दर मन्दिरमा हाम्रो प्राण प्रियतम कृष्णलाई स्थापित गर्ने। अब स्थापित त गर्यो, स्थापित गरेपछि दैनिक सेवा त हामीले आफूले गर्नु पर्यो नि त। सेवा गर्दा धेरै कुरो विचार गर्नु पर्दछ। पहिलो नम्बर कुरो, जहाँ परमात्मा हुनुहुन्छ त्यो जग्गा साफ हुनु पर्दछ, पवित्र हुनु पर्दछ। अनि त्यहाँ बिहान बेलुका पूजा गर्नु पर्दछ। अनि जहाँ परमात्मा हुनुहुन्छ त्यो ठाउँलाई यहाँ साक्षात मेरो नाथ बस्नु भएको छ, यो फोटो होइन, यो मूर्ति होइन, मेरो कृष्ण नै यहाँ बस्नु भएको छ भनेर पूर्ण विश्वास पनि गर्नुपर्छ। यो विश्वासले सेवा गर्दै जाँदा अनुभव पनि धेरै हुन्छन् यस्ता खालका कुराहरू। त्यस कारणले जब यहाँनेरि परमात्मा बस्नु भएको छ अनि उनी ती परमात्मालाई निरन्तर हामी जब सम्झिन थाल्दछौँ, स्मृति गर्दछौँ हामी, त्यतिखेर हाम्रो अवस्था हुन्छ मत्पर। यो श्लोक हेर्नुहोस्, तानि सर्वाणि संयम्य युक्तः मत्परः आसीत्। कृष्ण भन्नुहुन्छ, जो भक्तले अनेक प्रकारका साधनाहरूद्वारा, व्रत उपासनाहरूद्वारा इन्द्रियलाई जित्न चाहन्छन्, ती व्यक्तिहरू प्राय प्राय इन्द्रियहरूले तिनीहरूलाई तानेर डुबाइदिन्छ। तर जो मतपरह भयो, मतपर माने जो कृष्ण परक भयो, हे प्रभु बस हजुर नै हुनुहुन्छ, आफूलाई समर्पित गरेर सद्गुरुले दिनुभएको बाटोमा हिँड्दछ भने त्यो कस्तो हुन्छ? यस्य इन्द्रियाणि बसे, बसे ही यस्य, ही माने निश्चित रूपमा, यस्य जसका इन्द्रियाणि बसे, इन्द्रियहरू बसमा छन्, तस्य प्रज्ञा प्रतिष्ठिता, उसको प्रज्ञालाई प्रतिष्ठित प्रतिज्ञा मानिन्छ, मतलब स्थित प्रज्ञा मानिन्छ। ध्यान दिएर एकपल्ट फेरि सरसर्ती यही श्लोकलाई सुन्नुहोस्। अर्जुन, सम्पूर्ण इन्द्रियहरूलाई बसमा गरेर एकदम आनन्दपूर्ण चित्त युक्त शब्दको अर्थ हो पूरा आफ्नो अन्तर जगतसँग जोडिएर जो आफू भित्र प्रवेश गरेको छ, त्यस्तो खालको त्यो व्यक्तिले संयमित गरेर, इन्द्रियहरूलाई संयमित गरेर आशित बसोस्। त्यो तेस्रो जुन प्रश्न छ त्यो प्रश्नको उत्तर आशित बसोस्। त्यसो भए चाहिँ के हुन्छ? इन्द्रियहरू बसमा हुन्छन्। अब हेर्नुहोस्, जुन इन्द्रियहरूलाई बसमा गर्न हामीलाई धौ परेको हुन्छ, त्यो भयङ्कर हावा हुन्डरी भन्दा पनि भयङ्कर इन्द्रिय बसमा गर्नुहुन्छ। तर कृष्ण भक्तिमा, कृष्ण प्रेममा लागेपछि इन्द्रियहरू आपसे आप बस हुँदै जान्छ, आपसे आप कन्ट्रोल हुँदै जान्छ। यस्तो खालको जो भक्त छ, तस्य त्यो भक्तको प्रज्ञा प्रतिष्ठिता, प्रज्ञा सुसज्जित प्रतिष्ठित छ भन्ने सम्झिनु। श्लोक नम्बर 62 एकपल्ट खाली श्लोक भनेर पूरा गरौँ। ध्यायतो विषयान् पुंसा संगस्ते सुपजायते, संगात् संजायते काम, कामात् क्रोधो भिजायते। यो दुईटा श्लोकको जोड छ। अर्को श्लोक हो, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अब हेर्नुहोस्, अलिकति श्लोकलाई बुझ्नुहोस् है। पहिले स्थिर चित्त नभएकोलाई इन्द्रियले पटार पुटुर पारेर हावा हुन्डरीमा फ्याँकिदिन्छ। तर मतपरह कृष्ण परायण भएको साधक भक्त आनन्दले बसेको हुन्छ, परम आनन्दले ऊ बसेको हुन्छ। यदि ऊ भगवान परायण भएन, मतपरह भएन भने इन्द्रियहरूले के खतरनाक काम गर्छन् हेर्नुहोस्। ध्यायतः विषयान् पुंसः संगः ते तेषु उपजायते,
संगात संजायते काम, कामात क्रोध अभिजायते, क्रोधो विजायते। ध्यायतः विषयान पुंसः, विषयान विषयहरूलाई, विषय भनेको के हो भन्दा आँखाले जे देख्छ त्यो आँखाको विषय हो, कानले जे सुन्दछ त्यो कानको विषय हो, चमडीले जे स्पर्श चाहन्छ त्यो चमडीको विषय हो। त्यसकारणले विषयान यो बहुवचनमा प्रयोग गरेको छ। विषयहरूलाई ध्यायतः ध्यान गर्दै, यहाँ ध्यान परमात्माको होइन नि, विषयको। विषयको ध्यानको अर्थ के हुन्छ भन्दाखेरि म एउटा आफ्नो उदाहरण दिएर हजुरहरूलाई म निवेदन गरौँ, पछि एउटा हेर्नुहोस्, यसलाई एउटा उदाहरण दिन्छु। सानो हुँदाखेरि गुरु महाराज, गुरुजी श्री मङ्गलदासजी महाराजले बिहान, म सानो पुजारी पनि थिएँ त्यतिखेर, 9-10 वर्षको उमेरमा ठुलो मन्दिरमा पूजा गर्दथे। अनि हामी पूजा उजा सब सकेपछि बिहान लगभग 5:30 बजी गुरुजीको चरणमा गएर बस्दथ्यौँ। गाउँका नगर सेठहरू पनि आउँथे, हामी पनि बसेको हुन्थ्यौँ र 1 घण्टाको गुरुजीसँगको एउटा टकिङ भन्नुहोस् या बसेर सत्सङ्ग हुन्थ्यो। गुरुजी भन्नुहुन्थ्यो, हामी सुन्थ्यौँ, हामी त साना साना केटाकेटी। मलाई एउटा कुरो अहिले याद आयो र म सुनाउँदैछु हजुरलाई। गुरुजीले हामीलाई सम्झाउँदा, हामी जो साधुहरू थियौँ, ब्रह्मचारीहरू थियौँ, हामीलाई सम्झाउँदा भन्नुहुन्थ्यो, ए केटा, तिमीहरू जीवनभरि यस्तै बसेर अनि यो मेरो प्रचार प्रसार गर्छौ नि भन्दा त्यतिखेर जोस थियो, हाँ गुरुजी पक्का गर्छु। त्यसैले तिमीहरूले हमेसा एउटा कुरो ध्यान राख। महाराज के ध्यान राख? अब हामी त साना साना विद्यार्थी थियौँ, हामीभन्दा अगाडिका अरू जो सदानन्द महाराजहरू जस्ता सन्तहरू सोध्दथे, गुरुजी हाँ के ध्यान राख्ने भन्दा गुरुजी भन्नुहुन्थ्यो, साधुले जहाँसम्म हुनुहुन्छ विवाहमा कहिल्यै पनि नजानु। गुरुजीका शब्द, साधुले विवाहमा कहिल्यै पनि नजानु। जाइहाल्नु पर्यो भने पनि त्यहाँ केही पनि नखाइकन आउनु। तर बोलाको छैन भने पनि शमशानमा जाने खालको काम आयो भने शमशानमा जानु। कोही मर्यो, सब यात्रीका साथमा जाने जुन एउटा परम्परा छ, जानै पर्छ मलामी भएर। त्यहाँ जति गए पनि हुन्छ। अनि त्यहाँ ठुला जो दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले सोध्नुहुन्थ्यो, गुरुजी किन भन्दा गुरुजीले एक्सप्लेन गरेको अहिले पनि मलाई याद छ, तिमीहरू साधुहरू, साधु भएपछि तिमीहरूले जप गरेर, तप गरेर, मेहनत गरेर, सुक्खा रुक्खा खाएर आफूलाई साधुताको पन्थमा हिँडाइरहेका हुन्छौ। त्यो बिहेमा गएपछि त्यहाँ जुन मान्छे एकत्रित हुन्छन्, ती सब मान्छेहरू सांसारिक हुन्छन्। राम्रा राम्रा कपडा लगाएका छन्, राम्ररी उन्मत्त भएर रक्सी पिएर नाचेका छन्, धुम गरेका छन्। यदि तिम्रो भित्र त्यो पूर्ण आफूलाई रोक्न सक्ने शक्ति भएन भने ती मान्छेहरूलाई देखेर तिमीलाई पनि त्यस्तै डान्स गर्न मन लाग्छ। अथवा त्यो अत्यन्त, गुरुजीले भन्नुभएको शब्द त यो थियो, म नढाँटी भनौँ हजुरहरूलाई, ती चिटिक्क परेका आइमै मान्छेहरूलाई देखेर तिमीहरूको साधुको मन पनि बिहे गरौँ जस्तो लाग्छ अनि तिमीहरू साधु हुन सक्छौ। तसर्थ यस्तो खालको वातावरणमा नजानु जहाँनेरि तिम्रो धर्मलाई, तिम्रो अनुष्ठानलाई, तिम्रो निष्ठालाई गिराइदिन्छ। त्यहाँ धेर नजाने, किनभने यो इन्द्रियहरू यति खतरनाक छन्, आज भोलि पर्सि गएर संसर्गजा दोष गुणा भवन्ति, संसर्ग दोष आउँछ। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ, यिनीहरूलाई विषय के भन्नु, विषयान ध्यायतः पुंसः। अब विषयको ओहो भन्दा एउटा विषयलाई उसले चाहना गर्यो, चाहना गरेपछि त्यसलाई अब चिन्तन गर्यो, कसरी मैले पाउने, त्यस विषयमा चिन्ता गर्दछ। अब चिन्ता भएपछि त्यसप्रति आसक्ति भयो, त्यो विषय आसक्ति उत्पन्न भयो, त्यो चाहियो आसक्ति उत्पन्न भयो। अब आसक्ति भएपछि के हुन्छ भने त्यसलाई प्राप्त गर्ने कामना हुन्छ। अब कामना त गर्यो तर प्राप्त नहुन सक्दछ। अब प्राप्त भएन भने अनि उठ्दछ रिस, भयंकर क्रोध उत्पन्न हुन्छ।
अब क्रोध उत्पन्न भएपछि के हुन्छ भने क्रोध जब मान्छेमा आउँछ नि, क्रोध आएपछि मान्छे केही पनि भन्छ नि, यत्रो यत्रो देख्छु मान्छेहरूलाई भन्छ नि, किनभने सम्मोह, क्रोधले सम्मोह प्रकट हुन्छ। सम्मोहले के हुन्छ? स्मृति शक्ति समाप्त हुन्छ। अनि जसको स्मृति शक्ति समाप्त भयो त्यसको बुद्धि नाश हुन्छ। अनि जसको बुद्धि नाश भयो प्रणश्यति, उता रौरव नरकमा पर्छै पर्छ, प्रणश्यति पतन हुन्छ। यिनै शब्दको साथमा हजुर सबैलाई मेरो प्रणाम। जय श्री कृष्ण।